प्रत्येक वर्ष गाउँमा चाहिँ यो देउसी भैली खेले अनि पैसा उठाउने होइन त्यस पछाडि त्यसलाई चाहिँ अघि भने सङ्गीतका समारोहमा राख्ने लाइब्रेरीहरू राखेको त्यस पछाडि चाहिँ अब ती क्याटरिङ जस्तो सामान भाँडाकुँडाहरू चाहिँ गर्ने बिहे बटुलोमा भोलिन्टियर गर्ने होइन प्रत्येक वर्ष वार्षिक उत्सवमा नाटकको कार्यक्रमहरू गर्ने म चाहिँ पहिलाको चाहिँ नाटककार पनि हो एक्टर पनि हो म चाहिँ पहिला चाहिँ म नाटकको रोल पनि गर्थेँ नाटक आफै पनि लेख्थेँ अभिनय पनि गर्ने लेख्ने पनि लेख्ने पनि गर्थेँ होइन गर्थेँ त्यो हिसाबले चाहिँ अब अलिकति सुरुदेखि नै भनौँ सानोदेखि नै लिडरसिपमा अगाडि बढेको खास गरेर अब यो खेलकुदको क्षेत्रमा पनि अलिकति फुटबलमा पनि अलिकति ए हजुर हो र ए अब फुटबल खेलाडी धेर भन्दा पनि म्यानेजमेन्टको बढी फोकस लिएर अब खेल्न टिकट खेलिन्थ्यो होइन त्यो मैले फोटो पनि हालेको थिएँ अस्ति एकपल्ट होइन अनि त्यो हिसाबले चाहिँ गर्दै गएपछि 48 सालमा म अध्यक्ष भएँ 48 साल पछाडि 2 वर्षको त्यस पछाडि त्यतिखेर नै एउटा चाहिँ ठुलो खालको प्रोजेक्ट आयो क्या 32 लाख 48 सालमा 32 लाखको स्याप नेपालले लङ टर्म पार्टनरसिप प्रोग्राम भन्ने कार्यक्रम चाहिँ अब नेपालको 8वटा संस्थाहरूलाई दिए इलामको एउटा संस्था सुनगाबा क्लब भन्ने त्यसबाट हाम्रो समाजसेवी त्यस पछाडि यो केराबारी मोरङको एउटा मचिन्द्र युवा क्लब त्यस पछाडि बेलबारीको एउटा चाहिँ नारी विकास सङ्घ होला अनि यो चाहिँ चितवनको 3टा संस्था नारायणगढ युथ क्लब दियालो क्लब लगायतका र अनि एउटा चाहिँ वीरगञ्जको संस्था यो 8वटा संस्थाले हामी त्यो लङ टर्म पार्टनरसिप योजना भने सामुदायिक विकासका कार्यक्रमहरू थियो त्यो कार्यक्रममा गर्दै 50 सालमा 4 वर्षे प्रोग्राममा मिड टर्ममा चाहिँ हामी 8 जना साथीहरूलाई चाहिँ क्यानाडा लग्यो यो उहाँहरूकै प्लानमा एउटा युथ एक्सचेन्ज प्रोग्राम भन्ने बारेमा त्यतिखेर म 24 वर्षको थिएँ 24 वर्षमा हजुर क्यानाडा पुग्नुभयो काठमाडौँ नै नआएको मान्छे एकचोटि क्यानाडा पुग्यो ए काठमाडौँ आउनु भएको थिएन आएको थिएन नि ए त्यसकै लागि यहाँ काठमाडौँ आउनु पर्यो विमानस्थलमा होइन यहाँ कमल बसेर कहाँ थियो त्यसको अफिस आएर अनि गरेर क्यानाडा पुग्यो अब क्यानाडा चाहिँ अब 3 महिना क्यानाडा र 3 महिना थियो अब त्यहाँ अब भनौँ न धेरै कठिनाइहरू पनि भयो मलाई मैले पनि त्यहाँ लेखेको पनि थियो कतिखेर अब त्यो अङ्ग्रेजी पनि अब 4 क्लासदेखि पढेको मान्छेलाई गाह्रै थियो होइन सही भाषाको समस्या त्यो होटलमा गयो मेनु हेर्न पनि समस्या धेरै कुराहरू चाहिँ कठिनाइ भोग्दा भोगेर त्यही पनि त्यहाँ लर्निङ गरियो भनौँ न अब भ्यान्कुभर र ब्रिटिस कोलम्बियामा बसेर हामीले चाहिँ कम्युनिटी डेभलपमेन्टका धेरै कामहरू एक्टिभिटिजहरू गऱ्यौँ र म त्यहाँ बसेर फर्किसकेपछि बस्दा बस्दै मलाई चाहिँ त्यहाँ नेपालीहरूलाई भेट भयो क्या कोही होटलमा काम गरेँ कोही केमा गरेर अब ठुलो पोस्टको चाहिँ मैले देखिनँ त्यहाँ मान्छेहरू धेरै मान्छेहरू र कतिपय मान्छेले के सोध्यो त्यही यो 5-6 महिना बस्दाखेरि उतै भाषिन्छ जबकि 50 सालमा त्यस्ता खालका मान्छेहरू चाहिँ थिएनन् मान्छेहरू भनौँ न जाने चलन थिएन नेपालबाटै थिएन त्यस्तो त्यो पनि क्यानाडा फेरि कम थियो झापामा मात्रै एकजना चाहिँ अरब गएको रहेछन् त्यो मान्छेलाई अरबी कार्की भन्थेँ कि मैले त्यहाँ अरब गएको मान्छेलाई अरबी कार्की भनेर चिनिन्थ्यो अब म क्यानाडा पुगेको अब त्यहाँ चाहिँ भयङ्कर अब त्यहाँ चाहिँ त्यो झापाजीलाई फर्केको थियो कि यसरी गयो मान्छे भने फेरि अनि आउँदाखेरि 3 महिनाको प्लानमा एउटा काउन्टर पार्ट पनि लिएर आउनु पऱ्यो 3 महिना उहीँ बस्ने ल्याउँदाखेरि पनि अब पुरै त्यो गोरो त्यो यो केटा को भनेर त्यस्तो खालको अहिले पनि मान्छेहरूले मलाई ए उहाँबाट काउन्टर पार्ट ल्याउनु पर्ने थियो 3 महिना उता बस्यो 3 महिना यता 6 महिना प्रोग्राममा हाम्रो होइन एक्सचेन्ज प्रोग्राम थियो एक्सचेन्ज प्रोग्राम हो त्यस पछाडि त्यहाँ मैले बसिसकेपछि के फिल गरेँ भने मैले 2टा कुरा फिल गरेँ एउटा चाहिँ म अब आफै कसैको अन्डरमा बसेर जागिर नखाने होइन जब सिकर होइन जब गिभर हुने एउटा मेरो चाहिँ एउटा सोच बन्यो दोस्रो कुरा चाहिँ अब विदेश गएर चाहिँ पलायन नहुने कि बरु विदेश सिक्न घुम्न जाने यो अठोट लिएर चाहिँ मैले चाहिँ 50 सालको अब भदौतिर फर्केर आएपछि मैले त्यतिखेर यो संस्थाकै लागि भनेर पढाइ सढाइ पनि मोटामोटी बिगारी पनि सकेको थिएँ कि आइकम मैले पढ्दै अब बिकम चाहिँ स्टार्ट पनि भइसकेको थिएन त्यतिखेरको अवस्थामा
त्यस पछाडि पढ्नुपर्छ भन्ने मान्यता चाहिँ त्यतिखेर आयो हो न। मैले अब त्यो गाउँमा सुँगुर दिएर अब त्यो नमस्ते खाइन्छ नि त फेरि, अध्यक्ष मान्छे नमस्ते खाँदा खाँदा पुरै अब म त्यतैतिर पुरा यस्तो भइसकेको छु कि भिजिसक्नु भएको थियो। मलाई पढ्नै मन नलाग्ने कि अब घरमै बस्दाखेरि पनि पुरै त्यो त्यही संस्थालाई कसरी राम्रो बनाउने, कार्यक्रम कसरी ल्याउने, के ल्याउने, यस्तो एकरो भइसकेको थियो कि अब म चाहिँ संस्था त एकदम सफल, त्यो संस्था पनि एकदम सफल भयो क्या। तर अब त्यहाँ अलिकति अब हाम्रो सफल भइसकेपछि फेरि मान्छेहरूले त अलिअलि गर्छन्। अब त्यहाँ कस्तो समस्या आइदियो भने अब ठुलो त्यत्रो 32 लाखको बजेट, अन्य कार्यक्रम त्यो पनि एक किसिमको अहिलेको हाम्रो संस्था भइसकेपछि अब त्यहाँ चाहिँ होइन अब महेन्द्रगिरी त अब संसारै घुम्ने भयो भनिसकेपछि अब त्यहाँ चाहिँ अध्यक्षमा अर्को मेरै दाइ काकाका दाइले उठाएपछि दाइसँग लड्नु त भएन। अनि मैले अब चाहिँ एक किसिमले छोडेर दाइले गरी खान्छन् पनि थाहा हुनु भनेर अब म फर्स्ट प्रायोरिटी पढ्न जानुपर्छ भनेर म चाहिँ मिन बाहुन कलेज जोइन हुने 50 सालको दसैँ पछाडि मोटामोटी आएँ, जसले तुम्बी बोकेर आएँ गर्दाखेरि अब यहाँ 3 वर्ष बस्दाखेरि मैले यहाँ एउटा चाहिँ HIV एड्ससँग सम्बन्धित कार्यक्रम, यो मलाई लाग्छ यो लेडिजहरूले नै खोल्नु भएको थियो क्या। एकजना त यो शाखा इन्डस्ट्रिजको मेडम हुन्थ्यो, कुसुम शाखा भन्ने, लगायत अब डक्टरहरूको टिमहरूको एउटा HIV यो अमेरिकन फाउन्डेसन फर एड्स रिसर्च भन्ने कार्यक्रममा भक्तपुरमा चाहिँ म काम गर्दै यहाँ बिहान पढ्ने, दिउँसो चाहिँ काम गर्ने। त्यो चाहिँ फिल्ड लेभलकै काम हो है, फेरि त ठुलो काम होइन, फिल्ड लेभलकै काम गर्ने काम गरेर 3 वर्ष यहाँ बस्यो। काठमाडौँ बस्दा चाहिँ अनि दुःख के हो भने थाहा पाएँ मैले फेरि। म चाहिँ अलिकति त्यतिखेर पनि म शान सौकतकै मान्छे हो क्या। अब मध्यम लेभलको परिवार भए पनि गोजीमा पैसा भइहाल्ने, 10-20 जना केटाहरू पछाडि राखेर होइन। अब त्यतिखेर खर्च पनि खासै नहुने होइन, 100 रुपियाँ भयो भने केटाहरूलाई खुवाउनु पनि पुग्ने, खुवाउने खाल्ने, फुटबल खेलाउनु जाने, आगे पछि लिडरै भएर हिँडेको मान्छे। तर यहाँ आएपछि चाहिँ दुःख के हो भन्ने मैले 3 वर्षको दुःख चाहिँ यहाँ मैले थाहा पाएँ। परिवारको साथ जुन समाज सेवा सामाजिक सङ्घ संस्थामा सुरुबाटै लाग्नुभयो त्यो युवा वयमा, त्यति बेला परिवारको घर परिवारको साथ सहयोग, हुन त क्यानाडा पनि जानुभयो, त्यो बेलाका यी गतिविधिप्रति परिवारको आफ्नो परिवारको साथ सहयोग चाहिँ कतिको रह्यो हजुरलाई? होइन यस्तो मैले चाहिँ अब त्यतिखेर त बिहे गरेकै थिएन होइन, अब बुवा आमाको त साथ सहयोग नै रहेको थियो। तर पनि अब चाहिँ अब पछाडि पनि आउँछ कुरा, त्यो कस्तो थियो भने म बिकम पास गरिसकेपछि चाहिँ अब त्यो होइन त्यो गाउँमै यताउता बसेको, सुँगुर बाँडेको, के बाँडेको, यहाँ गरेको, एकदम के गरेको होला यसले। मैले चाहिँ अब त्यो युवाहरू लिएर हिँड्ने होइन, कुलतमा नलागुन्, अर्थ क्षेत्रमा नलागुन् भनेर जुन खेलकुद रोजियो, सामाजिक क्षेत्र रोजियो होइन। अब यो बोल्ने कलाहरूदेखि त्यतिखेर त उद्घोषण कला भन्ने तालिम त थिएन नि त। अब हामी बोल्दाखेरि पनि खुट्टा काम्थ्यौँ होइन, बच्चा नानीहरूलाई त्यो वक्तृत्व कला हाजिर जवाब प्रत्येक शुक्रबार गराउँथ्यौँ हामी। त्यसले त्यतिखेर अब यो के गरेको होला, जागिर खानु नि भन्ने खालको हिसाबले चाहिँ अब मलाई चाहिँ यो संस्था खोल्दा नै यो सारा सागस खोल्नुभन्दा अगाडि चाहिँ अब यो बेरोजगारको नेता जस्तो मलाई सम्झेको थियो क्या मान्छेहरूले गाउँ गाउँमा हुँदाखेरि। चुप्प लाएर पढ्न जानु न खानु, अब कोही मान्छे त्यतिखेर चाहिँ त्यो इन्भल्भ हुन चाहँदैन थियो क्या। अलिकति राम्रो मान्छे होइन, अलिकति पढ्न राम्रो भएको मान्छेहरू मेरो पछाडि त लाग्दैन थियो नि त, किनभने त्यो बेरोजगारहरूलाई चाहिँ हिँडाए जस्तो देखियो। त्यसले गर्दा तपाईँ त्यो त्यस्तो टर्चर त खाएकै हो क्या मैले भनेको होइन। तर अब परिवारमा चाहिँ त्यस्तो मलाई बुवा आमाबाट चाहिँ साथ सहयोगै भएको क्या। स्पेसल आमाले चाहिँ मलाई चाहिँ अब प्रत्येक हप्ता 100 रुपियाँ पैसा दिएर चाहिँ होइन खर्च गर्न दिनु भने, अब हामीले अघि भने नि मेरो आमाले त के त त्यो बारीमा साग फलाउनुहुन्थ्यो होइन, अब कुखुराको अन्डा बेच्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो। अब म अलिकति बरु भाइहरूले हलो जोतेको होला, मैले चाहिँ जोतिनँ क्या। भाइ मेरो भाइ पनि छ, उसलाई चाहिँ बरु म अलिक पढ्न तगडै भएर पनि हो, बुवा आमाले पढोस् न त्यसले भन्ने हिसाबले हुन्थ्यो नि। अब त्यो हिसाबले चाहिँ प्रत्येक हप्ता मलाई 100 रुपियाँ दिने क्या।
100 रुपियाँ भएको त मजाले पुग्ने थियो त्यति बेला होइन। अनि त्यो हिसाबले चाहिँ मलाई साथ सहयोग नै दिएको रहेछ अहिले चाहिँ सम्झिँदा क्या। पढ्नु चाहिँ पढ होइन, अब यो सामाजिक काममा पनि लाग भन्ने मोडलले चाहिँ त्यो खालको मलाई चाहिँ इन्भाइरोमेन्ट पढाइ बिचमा पढाइ छोड्दा पढाइ भन्नाले रेगुलर पढाइ चाहिँ छोडिनँ होइन, मैले ट्याक्कै पढाइ छोडेको होइन। दाग त लाग्यो नि त, मैले त्यो आइकममा दाग लाग्यो भनौँ न। अब सही हो। त्यो भइसकेपछि कस्तो भइदियो भने अब पढाइमा भन्दा पनि अब त्यो यता पढ्न चाहिँ नम्बर कम आउने स्थिति बन्यो। त्यसले गर्दाखेरि चाहिँ अब पढाइ चाहिँ रेगुलर लिइरहेको थिएँ होइन, तर जुन सोचेअनुसारको चाहिँ जसरी मन लाएर गर्नुपर्थ्यो त्यो चाहिँ नहुने कि अघि। अनि 50 साल पछाडि म यहाँ आएर यहाँ आइसकेपछि चाहिँ पहिला सुरुमा सामाजिक संस्था खोलियो। म यहाँ 50 सालदेखि 53 सालसम्म यहाँ बसेको। पहिला त मेरो दिमागमा अब त्यो सामाजिक संस्थै पहिला जुन खोलेको थियो त्यो आइडिया थियो। सुरु गरियो सहारा नेपाल भन्ने, जो 2051 साल कार्तिक 5 गते त्यसलाई दर्ता गरिएको। यही दर्ता भएको झापामै हो, तर चाहिँ त्यसको सोच हरेक कुरा र यहाँ जन्मेको हो। यहाँ काठमाडौँ बसेर आइडिया लिएर अनि त्यहाँ भएका साथीहरूलाई चाहिँ सङ्गठित गरेर त्यो सुरुवात गरियो। त्यस पछाडि अब पहिला सुरुमा चाहिँ हामीले के गर्यौँ भने पहिलाको संस्था जुन थियो त्यसमा चाहिँ हामीले चाहिँ गाउँ गाउँमा चन्दा उठाउने, अनि त्यो गाउँ गाउँमा पहिला झापातिर पाटा हुन्थ्यो क्या, पाटा धानहरू सङ्कलन गर्ने। यसले गर्दा मान्छेहरूलाई चाहिँ के खालि यो क्लब भन्ने थियो, त्यसको पछाडि नामहरू चाहिँ क्लब थियो क्या। क्लब भनेको चाहिँ सबै चाहिँ बेरोजगारहरूले गर्ने, पैसा उठाउने, के गर्ने भने यति आजित भएको थियो है, नेगेटिभ माइन्ड थियो। क्लबमा चाहिँ लाग्नु हुँदैन है छोराछोरी भन्ने खालको हामीलाई चाहिँ एकदम देख्ने बित्तिकै अर्कै फरक ढङ्गले समाजले हेर्ने दृष्टिकोण त्यति बेला सकारात्मक थिएन। हजुर थिएन। अनि त्यो भइसकेपछि के भयो भने अब चाहिँ यो फेरि क्लब सेन्टर राख्यो भने त समस्या हुन्छ भन्ने हिसाबले तपाईँले ठ्याक्कै हेर्नुभयो भने यसको नाम चाहिँ अलिकति आइएनजिओ खालको पारेको सहारा नेपाल मात्रै लेख्यो क्या यसको नाम। सहारा नेपाल भनेको के हो अनि त्यहाँ पहिला दोस्रो माइन्डसेट उहाँहरूलाई के गरायो भने सहारा नेपालले कुनै पनि व्यक्तिसँग चन्दा लिँदैन, बरु जो सदस्य हुन्छ सदस्यले नै त्यसलाई सपोर्ट गर्ने भन्ने मोडलले हामी चाहिँ त्यहाँ भेला भएका साथीभाइहरूले चाहिँ अब यसको उद्देश्य पहिलो उद्देश्य चन्दा नलिने होइन, सामाजिक काम गर्ने, विभिन्न दार्जिलिङ संस्थाहरूसँग सहयोग लिएर गर्ने भन्ने मोडलले 51 सालमा गरिसकेपछि पहिला सुरुमा हाम्रो के भइदियो भन्दाखेरि चाहिँ प्याक्ट नेपाल भन्ने संस्थाहरू थियो। हाम्रो रामबाबुजीहरू, प्रकाश पोखरेली सबै साथीहरू प्याक्ट नेपाल भन्ने संस्था पहिला सुरुमा चाहिँ एप्लाई गर्दाखेरि 10वटा प्रौढ शिक्षा आयो पहिलो वर्ष र दोस्रो वर्ष सायद मलाई लाग्छ 52 सालमै 10वटा प्रौढ शिक्षा, त्यस पछाडि 30वटा अर्को प्रौढ शिक्षा वर्ल्ड प्रोजेक्ट भन्ने थियो। त्यो 40वटा प्रौढ शिक्षा सञ्चालन गर्दै गइसकेपछि चाहिँ हामीले त त्यसलाई चाहिँ एउटा सानो फन्ड पनि बनाउन सक्यौँ होइन, ओभरहेड कस्टहरू त्यहाँ साथीभाइ स्टाफहरू पनि परिचालन हुन सक्ने, सुपरभाइजर यही साथीका साथीहरू कोही सुपरभाइजर भए कोही के भए। म त्यतिखेरसम्म पनि यहीँ छु, काठमाडौँ नै छु। यहाँ आएर मेरो काम भनेको दात्री संस्थाहरू डोनर खोज्ने होइन, यता रेगुलर काम पनि गरिसकेपछि अब अफिसहरू इस्टाब्लिस गऱ्यौँ होइन। यसरी गरिसकेपछि त्यसबाट चाहिँ हामीले 22वटा जति चाहिँ बचत समूह बनायौँ, महिला समूह बनायौँ है। यो हाम्रो सहकारीको स्टार्टिङको कुरालाई कसरी जोडियो भन्ने कुरा। यता प्रौढ शिक्षा पढाइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ त्यहाँ फेरि अर्को फेरि चाहिँ त्यहाँ के प्रोग्राममा आयो भन्दाखेरि त्यही प्याक्टकै वेब भन्ने कार्यक्रम आयो, महिला सशक्ति वेब प्रोग्राम भन्ने, वुमेन इम्पावरमेन्ट प्रोग्राम भन्ने आयो। त्यो प्रोग्राममा चाहिँ बचतसँगै यो बचतको कार्यक्रम थियो होइन, भिलेज ब्याङ्क भन्ने खालको थियो। त्यस पछाडि कानुनी शिक्षा 1.5 वर्षको प्रोजेक्ट थियो। त्यसमा चाहिँ हामीले 22वटा समूहलाई चाहिँ त्यही समूहलाई चाहिँ भनौँ न 40वटा प्रौढ शिक्षाबाट 22वटा समूहलाई चाहिँ समूह बनाएर भिलेज ब्याङ्क बनायौँ, बचत समूह भिलेज ब्याङ्क। अब त्यो भिलेज ब्याङ्कलाई चाहिँ हामी चलाइरहेका थियौँ 53, 54, 55 सालदेखि।
अब त्यस पछाडि त्यो गर्दा गर्दै के फिल भयो भने होइन अब यो दात्री संस्थाबाट सधैँ दिगोपन नहुन सक्छ, कसरी चाहिँ चलाउँ, यो चलायमान त बनाउनु पऱ्यो नि त भन्ने हिसाबले सोचमा चाहिँ हामीले सहकारीको अवधारणा आयो। 52 साल फागुन 11 गते हामीले चाहिँ यो सारा नेपाल शाखा स्थापना गऱ्यौँ, जसमा 33 जना साथीहरू 34,000 रुपियाँ पैसा लिएर हामीले सुरु गरेको। 34,000 शेरपुँजीबाट। कसैले सहकारी त भन्दियो होला नि, सहकारीमा जानुपर्छ, सहकारी प्रणालीमा छिर्नुपर्छ भन्ने कुरा हजुर आफैमा आयो कि अथवा कसैले कुरा ल्यायो कि? कन्सेप्ट चाहिँ अब मेरो अवधारणा चाहिँ मेरै हो होइन, मैले यो परिकल्पना र सोच मेरै हो होइन। अब त्यो हिसाबले चाहिँ अब काहीँ न काहीँ हामी चाहिँ अब त्यतिखेर हामी भनौँ न यहाँ काठमाडौँ बस्दाखेरि अब खोजियो नि त, जस्तो अब यहाँ चाहिँ त्यो आरएमडिसी संस्थादेखि लिएर नेप्सकुन कता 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 अब बस्दा जोडिँदाखेरि त्यो यो सहकारीको अवधारणा चाहिँ काहीँ न काहीँबाट थाहा पाएपछि अब यो चाहिँ अनि सहकारीमा जाने निर्णय पुग्यो। अब त्यसमा चाहिँ हामी अब त्यसमा साथ दिनुहुने मैले अब हाम्रो फाउन्डर अध्यक्ष पनि हुन्छ नरनाथ गिरी भयो, दुर्गा भण्डारी लगायत हामीले काठमाडौँमै बसेर त्यो बानेश्वरमा चाहिँ हाम्रो डेरा डन्नाती थियो होइन, त्यहाँ बसेर यो अब चाहिँ सुरु गरौँ भन्ने हिसाबले 33 जना साथीहरू र 34,000 शेरपुँजीबाट सुरु गरेको यो संस्था है। 52 साल फागुन 11 गते र अनि चाहिँ चैत 21 गते चाहिँ यो दर्ता भएको छ। र नाम राख्ने कुरामा कुनै अरू खालको सोच्यो कि अथवा पहिल्यै सहारा गरौँ? नेपाल पहिल्यै भएकोले गर्दा सारा नेपाल त्यही गरौँ भन्ने भयो। सहारा एज अ बनाऊ, ब्रान्ड बनाऊ भन्ने मोडलले सुरु गरियो होइन। त्यसमा सुरुमाको अवस्थामा भनौँ न नेप्सकुनले पनि हामीले थुप्रै साथ दिएको छ। खास गरी नेप्सकुनसँग अब मेरो कसरी लगाव भयो थाहा छैन, तर अब सुमन खनाल पहिलाको हाम्रो उहाँसँग उहाँहरूको ग्रुपले होइन अब अहिलेको हाम्रो चाहिँ अध्यक्ष अहिले नेप्सकुनको अध्यक्ष देवङ्गत हुनुभयो नि अहिले के अरे कैलाश भक्त प्रधानाङ्ग सरहरू होइन। थोरै त्योभन्दा अगाडिको हरि के भन्ने सर घिमिरे सरसँग पनि अलिकति भयो, तर बढी चाहिँ हाम्रो सुमन खनाल व्यवस्थापक सुमन सरले चाहिँ सुरुको अवस्थामा हामीलाई एउटा चाहिँ लेखा तालिम भनौँ न पूर्वका संस्थाहरूको लागि खास गरेर त त्यहाँ त जल्दो बल्दो त मोरङका साथीहरूकै थियो, मोरङमै धेरै थिए होइन। अब झापामा त हाम्रो संस्था र एउटा अर्को संस्था, दुईवटा संस्था मात्रै नेप्सकुनमा आबद्ध थियो। अनि त्यहाँ उहाँहरूले लेखापालन तालिमहरू दिइसकेपछि हाम्रो संस्थाको काम गराइए हाम्रो टिमहरू हेरेपछि चाहिँ अनि उहाँहरूले चाहिँ यसलाई रेगुलर हामीले सपोर्ट गर्नुभएको छ होइन। यसरी चाहिँ 53 सालमा चाहिँ अब 53 साल कतिमा चाहिँ नेप्सकुनमा आबद्धता भएको र हामी सुरुकै अवस्थामा चाहिँ अब हामीलाई अलिकति मद्दत के गर्यो भन्दाखेरि चाहिँ अघि भनिसकेपछि एउटा चाहिँ सहकारी मार्फत यो 22वटा चाहिँ ग्रुपहरू 428 महिलाहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडि हामीलाई चाहिँ 55-56 सालतिर चाहिँ यो सामुदायिक भूमिगत जल सिँचाइ सेक्टर आयोजना भनेर यो एसियाली विकास ब्याङ्क र राष्ट्र ब्याङ्क र सेसीको सपोर्टमा एउटा चाहिँ यो भूमिगत जल सिँचाइ सेक्टर किसानहरूलाई चाहिँ उत्पादन बढाउनको लागि सामूहिक उसमा चाहिँ ऋणहरू प्रवाह गर्नुपर्ने अनि टेक्निकल सपोर्ट र ग्रामीण रोडहरू बनाउने कार्यक्रम जुन आयो त्यसमा चाहिँ यो ग्रामीण विकास ब्याङ्कहरू लगायत अरू अन्य धेरै संस्थाहरू ब्याङ्कहरू आबद्धता भए उसले राष्ट्र ब्याङ्कले लियो होइन। त्यसमा चाहिँ हामी सुरुमै चाहिँ यो 54-55तिरै होला हामी चाहिँ यो राष्ट्र ब्याङ्कको ग्रामीण स्वावलम्बन कोष पनि हामीले चाहिँ लिएका थियौँ। ग्रामीण स्वावलम्बन कोषमा हामीले धेरै पैसा लिएको थिएन होला, थोरै पैसा लिएको थियो, त्यही 428 महिलाहरूलाई नै हामीले चाहिँ त्यो विपन्न कर्जा ग्रामीण स्वावलम्बन कोषको पैसा चलाइसकेकोले गर्दाखेरि पुनः हामीलाई चाहिँ अब यो राष्ट्र ब्याङ्कले फेरि पुनः त्यो कार्यक्रममा सहभागिता जनाउनलाई क्या हामीले पहिला 3टा एउटा चारपाने, घैलाडुबा र अर्जुनधारा
भन्ने थियो हामीसित हाम्रो कार्यक्षेत्र। पछाडि चाहिँ त्यो कार्यक्रमले गर्दाखेरि जुन भने नि CGISP भन्छ, त्यो कार्यक्रमले 20वटा जिल्लामा चाहिँ राष्ट्र ब्याङ्कले हामीलाई चाहिँ काम गर्ने स्वीकृति दियो। पूर्वको स्वीकृति गएपछि हाम्रो कार्यक्षेत्र पनि जिल्लाभरि चाहिँ त्यो अन्तर्गत हामीले प्राप्त गऱ्यौँ। र हामीले त्यतिखेर हामीसित सायद मलाई लाग्छ त्यो 1 करोड पनि पुँजी थिएन होला हामीसित त्यतिखेर, होइन 1-2 करोड पनि पुँजी थिएन। त्यतिखेर हामीलाई 900वटा सेलर ट्युबवेल भन्छ समूहमा 900वटा सेलर ट्युबवेल 20वटा पालिकामा गरिसकेपछि हरेक 50वटा पालिकामा 50वटा चाहिँ यो सेलर ट्युबवेल जडान गरिसकेपछि यो कृषि प्राविधिक तालिमहरू र 3 किलोमिटर बराबरको ग्रामीण सडक बनाइदिने कार्यक्रम थियो। त्यो कार्यक्रमले चाहिँ हामीले यति लोकप्रिय बनायो कि सारा नेपाललाई। अब त्यसमा सोसियल मोबिलाइजेसनको पार्ट हाम्रो एनजिओले गर्ने र फाइनेन्सियल लगानीको पार्ट हाम्रो सहकारीले गर्ने, त्यो दुइटै सँगसँगै गरिसकेपछि अब त्यो ग्रामीण रोड त सरकारले बनाएको, नेपाल सरकारले बनाएको, एडिबीले बनाएको भने अहिले पनि तपाईँ जानुभयो भने सारा नेपालले बनाइदिएको भन्छ त्यो पालिकाहरूमा। यो बाटो चाहिँ सारा नेपाल हो। त्यति लोकप्रिय भयो त्यो कार्यक्रम। त्यतिखेर कुनै पनि त्यस्तो 54, 55, 56तिर त त्यस्तो राम्रो अवस्था पनि थिएन नि त। अब त्यत्रो पालिकामा पनि त्यत्रो ठुलो बजेट पनि नजाने अवस्था थियो। यसरी हामीले त्यो गरे 5 करोड बराबर चाहिँ हामीलाई 5% ब्याजमा राष्ट्र ब्याङ्क मार्फत हामीलाई प्राप्त भयो सहुलियत कर्जा। र हामीले त्यो 8-9% होइन बढीमा 12% भन्दा बढी लगानी गर्न पाउने भने थियो। त्यसले हामीलाई कायापलट गरायो एउटा चाहिँ भनौँ। त्यो चाहिँ टर्निङ पोइन्ट जस्तै भयो। 7 वर्षको कार्यक्रम थियो क्या। 10 वर्षभित्रमा हामीलाई चाहिँ त्यो पैसा तिर्नु पर्ने, फिर्ता गर्नुपर्ने भएकोले गर्दाखेरि मलाई लाग्छ अहिले 4-5 वर्ष मात्रै भयो होला हामी त्यो पैसा फिर्ता गरिसकेको होइन। 5%मा पैसा त्यतिखेर पाउनु भनेको ठुलो पैसा थियो। त्यसपछि 55-56 पछाडि हामी अब खोजी गर्दै जाँदाखेरि 57-58 सालतिर RMDC भन्ने संस्थासँग हामीले आइसकेपछि अब RMDCले पहिला सुरुमा हामीले यो भिलेज ब्याङ्क मोडल देखाएको थियौँ होइन। सदस्यलाई एक किसिमको होलसेल समूहलाई होलसेल लेन्डिङ गर्ने खालको मोडलको हाम्रो थियो। किनभने त्यो भिलेज ब्याङ्क आफैले पनि पद्धतिको काम गर्थ्यो, हामीले त्यसलाई दिने भनेको थियौँ। अब त्यो मोडलमा उहाँहरू जान त्यति इच्छुक भएन, सफल हुँदैन भन्ने खालको उहाँहरूको बेस्ट प्र्याक्टिस होला। त्यस पछाडि हामीले 58 साल भदौदेखि चाहिँ हामीले यो RMDCसँग आबद्ध भएर यो लघु वित्त कार्यक्रम सुरु गर्न थाल्यौँ। सुरुको अवस्थामा हामीलाई धेरै थाहा थिएन। अघि भनिसक्यो अब नेप्सकुनले केही तालिमहरू त दियो, इन्डिया सागोस भन्ने कार्यक्रम अन्तर्गत हामीलाई केही हाम्रो सरले दिनुभएको थियो, केही संस्थागत विकासका तालिमहरू होइन, केही पोलिसी लेभलका कामहरू कुराहरू दिनु। तर पनि हामी यति आतुर थियौँ कि हाम्रो टिम चाहिँ राम्रो थियो क्या। त्यतिखेर हामी मोटामोटी 18 घन्टा काम गर्थ्यौँ क्या, भोलिन्टियरली 18 घन्टा। तपाईँहरूले सोध्नुभयो भने पनि अब बिचमा एउटा घटना घटेको छ हाम्रो है। म एज अ अहिले कार्यकारी प्रमुख हुनुमा म त एज अ फाउन्डर हो नि त। यसको त परिकल्पनाकाल सोच यो जागिर खानालाई चाहिँ गरेको होइन कि। यसमा चाहिँ अब म बिकम पास गर्दा पनि मलाई चाहिँ त्यो प्र्याक्टिकली भौजर सौजर उठाउन आउँदैन थियो क्या, र अनुभवले हुँदो रहेछ। यसमा चाहिँ म यहाँ पढ्दै म चाहिँ यतै बस्नु पऱ्यो होइन। तर पनि एउटा चाहिँ कुनै संस्था चाहिन्छ, भोलि नेटवर्क चाहिन्छ भनेर सुरु गरेर अर्कै एकजना चाहिँ साथी जो भुटान नेपाल झापामा रहन्थ्यो त भुटानी साथीहरू राम्रो पढेको साथीहरू आउनुभएको थियो। एउटा ब्याङ्कमै काम गरेको भुटानी साथीलाई यसको व्यवस्थापक बनाइएको थियो। भुटानी होइन, नेपालको नागरिकै भएको साथी होइन। पछि उहाँले चाहिँ त्यो 1.5 लाख रुपियाँ पुँजी भएको थियो सुरुमा होइन। मैले होइन नि 52 साल फागुन 11 गते हामीले पैसा उठाएर सँगै चोइतमा गऱ्यौँ। मोटामोटी भदौ लास दसैँको अगाडि समयसम्म उहाँ नै यसको व्यवस्थापक हो। यो कसैलाई थाहा छैन। त्यो साथीले 1.5 लाख रुपियाँ पुँजी भएको ठाउँमा उहाँहरूले चाहिँ 1 लाख रुपियाँ चाहिँ चलाइदिनु भएको छ है। अब 1 लाख रुपियाँ चलाइदिनु भएछ। अनि अब त्यतिखेर त सञ्चालकै हामी सक्रियता हुन्छ नि त, कसरी हुन्छ यसलाई बढाउँ एकदम त्यो विभिन्न स्टेज हुन्छ नि, संस्थागत विकासको स्टेजभित्र थियो।
अनि पछि हतार हामी अब 1.5 लाख चेक 10 हजारको दरले सबैलाई ऋण दिउँ। त्यतिखेर त्यो झापामा अब बिर्तामोडमा चाहिँ नेपाल ब्याङ्क लिमिटेड मात्रै थियो त्यो कारोबार गर्न सक्दा। अब त्यसमा चाहिँ हामीले पठाएको भएर चाहिँ सबै फिर्ता भएर आएपछि त पैसा गयो भन्दा त साथीले चलाउनु पर्छ। तर एकाउन्टिङ ट्रिटमेन्ट चाहिँ उहाँले चाहिँ ट्याक्क हाम्रोमा चाहिँ ब्याङ्क भनेर लेखिदिनु भएको रहेछ क्या। अब हामी त त्यो पढे पनि नजाने, तर पनि हाम्रो चाहिँ जुन वर्तमान अध्यक्ष उहाँ धेरै जाने हुन्थ्यो होइन। अर्को हाम्रो लेखा समिति संयोजक हुनुहुन्थ्यो कुलदीप गिरी भन्ने उहाँ, त्यो हिसाबले चाहिँ हामीले अहिले अब तुरुन्तको तुरुन्त उहाँलाई चाहिँ ढोका थुनेर पैसा तिराएर साथीहरूले एउटा कुरा गर्नुभयो त्यतिखेर, यदि तैँले नै यो जन्माएको होस्, यदि तँ बस्छस् भने यो पैसा नबाड्ने, होइन भने पैसा बाँडौँ भन्ने खालको डिसिसनमा पुगिसकेको थियो। अनि मैले चाहिँ यता मास्टर्स नसकिकन मास्टर्स सेकेन्ड इयर पढ्दै मैले चाहिँ बाध्य भएर त्यहाँ घर गएकै मौकामा त्यहाँ बसेर ल म बस्छु भनेर मैले चाहिँ एउटा डिसिजन गरेँ कि यो एउटा घटना चाहिँ अब भएको थियो। त्यस पछाडि म चाहिँ व्यवस्थापक हुनु पऱ्यो भने सुरुमा त कार्यकारी प्रमुख हुँदैन, व्यवस्थापक हुँदै व्यवस्थापक भएर मैले सुरु गरेँ। सुरुको अवस्थामा 1000 रुपियाँ थियो मेरो पैसा है, व्यवस्थापकको 1000 रुपियाँ तलब 1000 रुपियाँ तलब थियो। अब ठ्याक्कै त्यस पछाडि पनि मलाई चाहिँ फेरि अफर आएको थियो क्या यो आइएनजिओमा। यी हाम्रो तपाईँका हाम्रो साथीहरू सबै, हाम्रो शिव अधिकारीजीहरू होइन, हाम्रो प्रकाश पोखरेल भन्ने एकजना हुन्छ, त्यसपछि रामबाबु सरहरू सबै यो प्याकको वेब कार्यक्रममा चाहिँ हुनुहुन्थ्यो। मैले पनि एप्लाई गरेको थिएँ अनि म सेलेक्ट पनि भएँ होइन। त्यतिखेर यता 15,000 तलब अरू के फेसिलिटीहरू सहित थियो, यता मैले खाइरहेको थिएँ 1000 रुपियाँ क्या। अब मैले इन्टरभ्यू गरेर नियुक्ति पत्र लिएर चाहिँ इटरीमा भएको थियो। मैले चाहिँ त्यहाँ राति सुतेर सम्झेँ क्या। अब मलाई चाहिँ संस्था नै भोलि भविष्यमा दिगो बनाउने छ, यदि झापामा हो भने चाहिँ खाने सुत्मा थिएँ होइन 2-3 वर्ष यसो। तर अब मलाई चाहिँ मौतरी पठाइदिनु भयो क्या त्यहाँ मौतरी। अनि हाम्रो शिव अधिकारी सरहरू चाहिँ वैकल्पिकमा निस्केको थिएन, उहाँहरू चाहिँ ठ्याक्कै थिएन क्या। उहाँले स्टोरीमै लेख्नुहुन्छ जहिले पनि त्यो कुरा होइन। त्यहाँ मैले सम्झेँ यो म 3 वर्षमा यहाँ फर्किँदा त यो संस्था त गइसकेको हुन्छ नि त, त्यही त कसले चाहिँ चलाउने त ल भाइ भनेर मैले रातारात मेरो डिसिजन चेन्ज भएर म नसुतिकन इटरीबाट राति 11 बजे घर पुगेँ हेर्नुहोस्, किनभने भोलिपल्टदेखि त जा भनेछ ल भने मैले चाहिँ गरेपछि 15,000 छोडेर 1000 मा जानुभयो। 1000 मा 15-20-25 हजारै पुग्थ्यो होइन, त्यो थाहा थिएन भने। त्यतिखेरको 25,000 भनेको त ठुलै पैसा हो नि त, मेरो लागि त राम्रो हुन्थ्यो होला नि त। तर मैले संस्था चाहिँ मर्नु हुँदैन भनेर गरेँ। म अहिले मेरो कर्मचारी साथीहरूलाई पनि यो स्टोरी चलाउँथेँ कि यदि मैले 2टा डिसिजन चाहिँ गलत गरेको थिएँ भने यो संस्था अहिले यो हुँदैन थियो। पहिलो चाहिँ मैले अघि भने 1,50,000 हुँदाखेरि होस् म गर्दिनँ, मेरो पढाइ पुरा गर्छु होइन, म उतै जागिर खान्छु भनेको थिएँ भने त्यो पैसा बाँडिन्थ्यो होइन। आज चाहिँ 19 अरब होइन, 500 जना स्टाफ, 80 वटा सेवा केन्द्र, यो अवस्था हुने थिएन होला होइन। र त्यसमा प्रत्यक्ष अप्रत्यक्ष जोडिएका लाखौँ मान्छेहरू हुने थिएन। नेपालको एउटा चाहिँ ब्यालेन्स सिट वा अन्य हिसाबले पनि 1 नम्बरको संस्था हुने थिएन। अब दोस्रो कुरा मैले जागिर खाएको भयो भने हुने थिएन यो एकदम, किनभने मेरो कन्सेप्ट चाहिँ अलिकति फरक थियो यसमा होइन। अब मेरो फेरि म ब्याक भएँ होइन। अब यो हिसाबले गरिसकेपछि 58 सालमा लघुवित्त कार्यक्रममा जुन एउटा आरएमडीसीले सपोर्ट गरिसकेपछि त्यहाँ चाहिँ फाइनेन्सियल डिसिप्लिन चाहिँ उहाँहरूबाट सिक्यौँ हामीले। जस्तो धेरै सरकारी संस्थाहरूलाई थाहा छैन कि फाइनेन्सियल डिसिप्लिन के हो भन्ने थाहा छैन होइन। फाइनेन्सियल एनालिसिस एन्ड डेलिन्क्वेन्सी म्यानेजमेन्टका कुरादेखि लिएर भागानागा भने के हुन्छदेखि लिएर यति हामीलाई चाहिँ त्यतिखेर आरएमडीसीको मोनिटरिङ रह्यो कि, र मोनिटरिङ चाहिँ भयङ्कर चाहिँदो रहेछ भन्ने त्यतिखेर मलाई फिल भयो क्या होइन। त्यो पोलिसी बनाएर मात्रै हुँदैन क्या, मोनिटरिङ अहिले राष्ट्रिय ब्याङ्कले पनि त्यो ल्याएको छ, मोनिटरिङ धेर भनेको छ नि। आरएमडीसी आउने भनेपछि हामी यति सतर्क हुन्थ्यौँ है के हेर्छ कसो हेर्छ। त्यति उहाँहरूले चाहिँ पहिला सुरुमा 1 लाख ऋण दिएर सुरु गरेर उहाँले 5 जना स्टाफ चाहिँ स्वावलम्बन विकास ब्याङ्क
मा चाहिँ केन्द्रमा तालिममा पठाएर सुरु गरेको त्यो लघुवित्त कार्यक्रम होइन। यसरी चाहिँ 58 सालबाट सुरु गरेको हो। यसरी चाहिँ हामी चाहिँ भनौँ न, अब म सुरुदेखि नै यो अलिकति नयाँ नयाँ कुरा चाहिँ इनोभेटिभ कुराहरू चाहिँ दार्ती संस्थाहरूले दिन्छ भन्ने हिसाबले चाहिँ दार्ती संस्थाहरूबाट चाहिँ सपोर्ट गरेका कार्यक्रम भनौँ न। अब यो इनर्जी फाइनेन्सिङको कुरा पनि हामीले चाहिँ यो गोविन्दक इन्टरनेसनलहरूबाट टेक्निकल सबै सोलर बायोग्यासको कार्यक्रमहरूमा पनि हामी पहिलो भएका थियौँ। हामीले एकै सालमा 2500वटा चाहिँ गर्ने। यसरी यो 2-3वटा चाहिँ कुराहरू खास गरेर सहारा नेपाल एक किसिमले सफल हुनुमा एउटा लघुवित्त कार्यक्रम पनि महत्त्वपूर्ण छ। र यसले अन्य सामुदायिक कार्यक्रमहरू हुन्छन्, उसले चाहिँ विभिन्न सहयोगी दात्री संस्थाहरूसँग चाहिँ एकदम सामाजिक कामहरू विभिन्न परियोजनाहरू चाहिँ सञ्चालन गरेर पनि ऊ चाहिँ अगाडि बढेको अवस्थाले पनि हाम्रो सफल भएको जस्तो लाग्छ होइन। यसरी यसको सुरुवात चाहिँ यसरी भएको हो। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा अहिले हामीले सुनिरहँदाखेरि चाहिँ महेन्द्र गिरीको नेतृत्वमा सहारा नेपाल एनजिओ पनि र सहारा साकोस पनि यसरी ग्रोथ भएको, संस्थागत विकास भएको, वृद्धि भएको कुरा त बुझ्यो। तर यो अभियानमा यत्रो लामो यात्रामा चुनौतीहरू कस्ता कस्ता आइपरे भन्ने कुरा तपाईलाई बनाउने चुनौतीको चाङमा उभिएर तपाईँ यहाँ आइपुग्नु भएको होला। त्यति सहज यात्रा त थिएन होला। हामीले यो सहजताको कुराहरू र सफलताको कुरा त सुन्यौँ। यसबिचमा भोग्नु परेका कुनै चुनौती, केही अविस्मरणीय खालका चुनौती जसले अरूलाई पनि प्रेरणा दिन्छ? एउटा कुरा त त्यो व्यवस्थापन प्रमुख भएर बस्ने कुरा भन्नुभयो, त्यो पनि एउटा चुनौती नै थियो त्यति बेलामा। त्यो डिसिजन पनि इम्पोर्टेन्ट थियो। तर त्यसबाहेकका अरू चुनौतीहरू पाइला पाइलामा चुनौती थिएलान्, त्यसका बारेमा अलिकति केही जान्न मन लाग्यो। होइन, चुनौतीहरू व्यापक रूपमा आए, त्यत्तिकै सहज थिएन यो कुराहरू होइन। सुरुको अवस्थामा त एउटा त लिक्विडिटी म्यानेजमेन्ट गर्ने कुरा पनि मुख्य चुनौती थियो। सुरुको अवस्थामा हामी 5 लाख रुपियाँ पैसा भयो भने झन्डै 5 लाखै लगानी गर्ने। तर हामीसित यस्तो खालको ब्याकअपको सरहरूलाई हामीले राखेका थियौँ कि केही सरहरू, जसले गर्दा 2 दिनमा हामी 2 करोड जति पैसा निकाल्न सक्ने मान्छे चाहिँ ब्याकअप भन्नुहुन्थ्यो। खास गर्दै हाम्रो वर्तमान अध्यक्ष भयो, अन्य सरहरू पनि हुन्थ्यो होइन। उहाँहरूले चाहिँ लगानी गरेर लिक्विडिटी, अब त्यतिखेर त हामी यो 80% लिक्विडिटी यो हो भन्ने चलन पनि थाहा पनि थिएन होइन। सूचकहरूको बारेमा मुडे बलमा चलाएको अवस्था थियो नि, सरकारी साँच्चै सिकेर गरेको पनि अवस्था थिएन। एउटा सुरुमा चाहिँ हामीले देखेको एउटा लिक्विडिटी च्यालेन्ज, प्लस सेकेन्डमा सानो हुँदाखेरि कर्मचारी राख्ने समस्या है। अब त्यहाँ चाहिँ हामी अहिले असफल भएको के हो भन्दाखेरि व्यवस्थापकै एसएलसी फेल राख्थ्यौँ कि सुरुमा। एसएलसी फेल वा एसएलसी पढेको अब कसको छोरो कसको बाउ होइन। त्यो कर्मचारी चाहिँ आफ्नै मान्छे राख्नुपर्ने भन्ने मान्यता सञ्चालकहरूको रहन्छ। हाम्रो चाहिँ फरक रह्यो त्यसमा, किनभने म अलरेडी चाहिँ एउटा भनौँ न ग्रेजुएट मान्छेलाई चाहिँ उहाँ त्यहाँ व्यवस्थित गरेँ। हामी यो अगाडि राखेको मान्छेलाई ब्याङ्किङ राम्रो काम गरेको साथीलाई नै हामीले त्यहाँ चाहिँ अङ्ग्रेजी पनि राम्रो भएको मान्छे, ब्याङ्किङ पनि राम्रो भएको मान्छे साथीलाई हामीले चुनेर राखेको थियौँ होइन। पर्फेक्ट मान्छे हो। त्यसले गर्दाखेरि हाम्रो मैले देखेको भनेको एउटा चुनौती कर्मचारी चुनौती। कर्मचारी के भन्दाखेरि सानो हुन्जेल हामीसित पैसै हुँदैन, ठुलो तलब दिएर चाहिँ पैसा हुँदैन। र यसलाई सहकारीलाई सानो हुन्जेलसम्म कर्मचारी आउनु पनि मन गर्दैन हेर्नुहोस्। अहिलेको चाहिँ अब हाम्रो जतिको संस्था अलिकति व्यवसाय संस्थामा चाहिँ अलि रहर अलिअलि जाएको हुनसक्छ। अझै पनि कतिपय यसका विभिन्न कारणले पनि मान्छेहरू चाहिँ कर्मचारी आउन चुनौती छ होइन। फन्ड म्यानेजमेन्टको कुरा भयो, लिक्विडिटी म्यानेजमेन्टकै कुरा भयो होइन। त्यस पछाडि अब कर्मचारीको चुनौतीहरू छ। यस पछाडि हामीलाई आएको पहिलाको चुनौतीहरू भनेको हामी चाहिँ लघुवित्त सहकारी ब्याकग्राउन्डबाट आएकोमा गर्दाखेरि हाम्रो चाहिँ सङ्गत चाहिँ सबै यो लघुवित्त यो डी क्लास ब्याङ्कवाला साथीहरूसित थिए वा फिङ्गोहरूसँग थिए। उहाँहरूलाई चाहिँ कार्यक्षेत्र नेपालभरि हुने, हामीलाई चाहिँ कार्यक्षेत्रमा चुनौती थियो। झापा जिल्लामा मात्रै हामी सीमित अवस्था थियौँ। पछाडि हामीले चाहिँ हाम्रो चाहिँ सहकारीको उसमै व्यवस्था थिएन कि हाम्रो चाहिँ कार्यक्षेत्र बढाउनु पर्छ भन्ने हिसाब। जबकि त्यतिखेर मैले चाहिँ जोखिमै लिएर भनौँ न कार्यक्षेत्र नै स्वीकृत नलिकन सेवा केन्द्र नै स्वीकृत लिएर चाहिँ
इलाम र मोरङ पुगिसकेको रहेछौँ हामी हेर्नुहोस् थाहा पाएर गर्दा गर्दै कतिपय कानुनी ज्ञान पनि थाहा नभएर होला होइन अब त्यो होइन अरू साथीहरू जान्छ हामी किन नजाने पछि के भन्छ भन्ने गरिसकेको पछाडि हामीले त्यसको व्यवस्थापन हाम्रो सुदर्शन ढकाल सरको पालामा उहाँहरूले व्यवस्थापन मिलाउनु भयो रजिस्ट्रार हुँदाखेरि उहाँले होइन त्यो दुईवटा कार्यक्षेत्र दुईवटा जिल्ला पनि हामीले समेटेर अब त्यस पछाडि चाहिँ 3वटा जिल्लासम्म जान सक्ने भनेर यता काठमाडौँको पनि कतिपय सहकारीहरू र हामी चाहिँ उताको एउटा मिलाएको अवस्था थियो भनौँ न। त्यतिखेर यदि उहाँहरूले त्यो नगरिदिएको थियो भने पहिलाको हाम्रो युनिटीको हल्ला चलिरहेको थियो युनिटी जस्तो हामीलाई नेटवर्किङ बिजनेस जस्तो सम्झेर अब भोलि समस्या आउने अवस्था पनि थियो क्या त्यो यस्ता चुनौतीहरू पनि गरेको अवस्था छ। ठ्याक्क यहाँ चुनौतीकै कुरामा आइहाल्यौँ। आजको सहारा र आजको सहाराको संस्थागत विकासलाई हेर्दाखेरि कतिपय अभियानमा लागेका सहकारी अभियानमा लागेका व्यक्तिहरूले सहारालाई चाहिँ साँच्चीकै सहकारी हो र सहकारी मोडलमै चलेको हो र सहारा त एनजिओ आइएनजिओ फर्मेटमा अनुदानमा सहुलियतमा चलेको कुरा अथवा त्यो खालको सरसहयोगले त्यसरी बन्यो सहकारीको प्रिन्सिपल्ली सहारा त्यहाँ त्यसको आधारशिला त्यो हो र भन्ने पनि कतै कतै प्रश्न यहाँले पनि सुन्नुभयो होला यसलाई अलिकति क्ल्यारिफाई गरिदिनुहोस् न। सहारा चाहिँ साँच्चै नै सहकारीको मूल मर्म अनुसारले चलेको छ है। त्यसमा हामीले अलिकति फरक ढङ्गले सदस्य विस्तारमा होइन सदस्य बढाउनको लागि गरिब विपन्नलाई चाहिँ आकर्षित गर्नको लागि हामीले फरक ढङ्गले हामी अलिक छिटो गयौँ होला र अलिकति 1 नम्बर पनि भयौँ। उदाहरणको लागि हामीले पहिला सुरुमा लघु वित्त कार्यक्रम सञ्चालन गऱ्यौँ है। लघु वित्त कार्यक्रम र गरिबी निवारणका विभिन्न परियोजनाहरू हामीले ल्याएर होइन हामी चाहिँ खालि बचत ऋणको कारोबार मात्रै गर्दैनौँ है। हामी चाहिँ अन्य भन्दा फरक छौँ। हामी सामुदायिक कार्यक्रम गर्छौँ, सामुदायिक विकासका कार्यक्रम गर्छौँ, उद्यमशीलता विकासका कार्यक्रम गर्छौँ भनेर चाहिँ हामीले यो दुईटा एङ्गलबाट हामी अगाडि बढेको थियौँ त्यतिखेर। र उहाँहरूले लघु वित्त कार्यक्रम गर्नु भनेको चाहिँ के अरे चाहिँ यो सहकारी हुँदै होइन भन्ने पहिलाको मान्यता 10 वर्ष 20 वर्ष अगाडि 15 वर्ष अगाडि त्यो थियो। हामीलाई सब धेरैले भनेका पनि हुन्। अब साँच्चै नै भन्ने हो भने सुरुको अवस्थामा हामीलाई पनि त्यो सेयर नराखे सेयर पुँजी अब अहिले हामीले के छ त अहिले त हामी चाहिँ हाम्रा 1 लाख कति अहिले 93,000 मेम्बर छन् होइन करिब 2 लाख मेम्बर छ। 2 लाखको सबै सेयर सदस्य छन् होइन। सेयर उहाँहरूले जति पनि राख्नु पाउनुभएको छ बचत गर्नु पाउनुभएको छ भनेपछि उहाँहरूले भनेको कुरा र हाम्रो भनेको कुरा के फरक त यदि हो हामीसित विभिन्न दातरी निकायको एक्सेस छ होइन त्यसलाई हामीले इनपुट गर्छौँ नि त। अहिले हाम्रो राष्ट्रिय स्तरको महासङ्घदेखि लिएर नेप्सनदेखि सबैले पनि दातरी संस्थाको फन्ड ल्याएकै छ त छैन होइन। अलिकति हामी के गर्छौँ भने क्यापासिटी बिल्डिङको लागि उद्यमशीलता विकासको लागि वित्तीय साक्षरताको लागि अहिले पनि हाम्रो एक्सेस हामी विभिन्न दातरी संस्थाहरूले पहिला चोइस गर्छ। उदाहरणको लागि अहिले हामीले चाहिँ यो के अरे ग्रिन फाइनेन्सिङको माथि अहिले चाहिँ हामी इन्डक्सन चुलो अहिले फाइनेन्स गरिरहेको छौँ होइन। त्यसको लागि प्रबन्धनात्मक कामको लागि हामीले एउटा विभिन्न संस्थाले सपोर्ट गर्यो होला। अहिले चाहिँ करिब अब अहिले 16,000 भन्दा बढी इन्डक्सन चुलो नेपालमा हामीले वितरण गरिसकेको अवस्था छ। सुरुको अवस्थामा बायोग्यास सोलरहरूको लागि एउटा संस्थाले सपोर्ट गरेको थियो होला होइन। अब किन गरिबसँग पुगेछौँ साँच्चै गरिबसँग हामी पुगेछौँ है। गरिबसँग धेरै सहकारीहरू पुगेका छन् खालि मध्यम लेभलका सहकारीहरू छ र हामीले साँच्चै नै 5 करोड ऋण कसैलाई दिएको छैनौँ कि हामी साँच्चै गरिबलाई ऋण दिएको छौँ। विपन्न र मध्यम वर्ग मात्रै हामीसँग हाम्रो टार्गेट हो क्या है। त्यसले गर्दाखेरि हामीले अहिले तपाईँले हेर्नुभयो भने 1,93,000मा 1,90,000 को त 3 लाखभन्दा कम बचत छ। हामी करोड मात्रै डिपोजिट राख्दैनौँ क्या है। हाम्रोमा अहिले 5 करोडभन्दा बढी त बचतै राख्नु पाइँदैन। यद्यपि हामी 5 करोड लिँदैनौँ होइन। हाम्रो के छ भने अहिले 3 लाखभन्दा तलको बचत कुनै रिस्कै छैन, 0 रिस्क फ्री
रिस्क फ्री छ र अधिकांश ऋण 10 लाखभन्दा तल छ है। 25 लाख अधिकतम 25 लाख हो हाम्रो चाहिँ ऋण है। यद्यपि हामीले गलत एक किसिमले एकपल्ट लिक्विडिटी धेरै भएकोले गर्दा 3-4 वर्ष अगाडि 10वटादेखि 15वटा ऋण करोडको बाँडेका छौँ। त्यसैले नै हामीले सङ्कट बनाएको अवस्था पनि छ अहिले। अलिअलि भागा नाङ्नुमा प्रमुख कारण त्यही छ। अरू भनेको बिना धितो पनि हामीले अहिले भनौँ न अधिकांश हामी 2 लाख 3 लाख दिइरहेछौँ होइन। र अर्को चाहिँ धितोमा 25 लाखसम्म गरिरहेछौँ। भनेपछि हामीले त्यो साँच्चै नै मूल मर्म होइन अरूले पनि सिक्न लायक छ क्या हाम्रो कुराहरू है। त्यो अर्कालाई गाली गरेर मात्रै हुँदैन होइन। र यसरी चाहिँ हामीले चाहिँ अलिक फरक ढङ्गले गएकोले गर्दाखेरि सुरुमा हाम्रा साथीहरूले केही च्यालेन्जिङ कामहरू गरेछौँ नि त हामीले। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने हामीले चाहिँ छुट्टै एग्री बिजनेस युनिट राखेछौँ, टेक्निकल सपोर्ट सहितको टिम राखेछौँ, उद्यमशीलताको लागि टेक्निकल सपोर्टहरू उपलब्ध गराएछौँ, स्वास्थ्यका कार्यक्रमहरूलाई चाहिँ हामीले अगाडि बढाएछौँ होइन। कतिपय सुरुको अवस्थामा हाम्रो सहकारी साथीहरू डिभिडेन्ड मात्रै हो सदस्यको लागि भन्ने थियो, हाम्रो त्यो छैन। डिभिडेन्ड फर्स्ट होइन, इभन हाम्रो सहकारी ब्याङ्कमा पनि खालि डिभिडेन्डको मोडल मात्रै थियो अस्ति होइन। अब अहिले चाहिँ डिभिडेन्ड पहिला होइन सुविधा चाहिँ फर्स्ट हो भन्ने हिसाबले छ। अहिले हामी गइरहेको बेस रेटलाई कम गरेर कसरी चाहिँ ब्याज दरमा कम ल्याउने एउटा चाहिँ छ मुख्य कुरा। सदस्यलाई उद्यमशीलता कसरी बनाउने र उनीहरूको स्वास्थ्य र सामाजिक सुरक्षाको कुरालाई हामीले कुन लेभलबाट सपोर्ट गर्न सकिन्छ। मैले धेरै सहकारी संस्थाहरू देखेको छु होइन। उहाँहरूले पनि एउटा चाहिँ मोडल तयार गर्नु जरुरी छ। एउटा स्वास्थ्य शिविर गरेर मैले चाहिँ के सामुदायिक काम गरेँ भनेर साँच्चै राम्रो काम गर्नुहोस् न। पैसा चाहिँ बचाइ गर्नुहुन्छ, त्यो सामुदायिक कोषको पैसा के गर्ने हो। इभन अहिले नीतिमा पनि अप्ठ्यारो चाहिँ छ हेर्नुहोस् अब है। अहिले चाहिँ हाम्रो भनौँ न प्राधिकरणले अहिले हामीले 7 लाखसम्म बिना धितो गरिरहेछौँ। अहिले हामीलाई 5 लाख पनि दिएको अवस्था छैन होला, 3 लाखसम्म छ। यसले च्यालेन्ज गरिरहेछ, हामीले लबिङ गरिरहेछौँ। अब बचत तथा ऋण सहकारी संस्थासँग सामुदायिक कोषका पैसा विभिन्न खालका यो कोष पनि हाम्रो च्यालेन्ज धेरै भयो। 11वटा कोष 11वटा कोष छ। 11वटा कोषको सही प्रयोग के हुनु पर्यो के होइन भने त्यसलाई चाहिँ हटाउनु पर्यो कि त्यो कोष सामुदायिक कोषको पैसा भनौँ न। उदाहरणको लागि यसपालि मात्रै यस्तो कठिन अवस्थामा पनि हामीले सिधा 32 करोड नाफा भएको छ है। नभए हाम्रो 60 करोड 1 अरब हुन्थ्यो। भनेपछि हामी 4-5 करोड त सामुदायिक कोषमा पैसा हुन्छ। के त हामीले त्यो वित्तीय साक्षरता पढाएर मात्रै त्यो पैसा खर्च गर्ने त। मेरो मान्यता के हो भन्दाखेरि बचत तथा ऋण सहकारी संस्थाले चाहिँ नाफा नपकाउने शर्तमा शिक्षा, स्वास्थ्य, कृषि, उसको बजारीकरण, पर्यटन लगायतका 4-5वटा कुराहरूमा नाफा नकमाउने कम्पनी स्थापना गरेर सोसियल बिजनेस गर्नुपर्छ भन्ने मान्यता हो। यसैसँग जोड्न थालियो भने फेरि बहुद्देश्य हुन सकिन्छ है। त्यसको लागि हामीले प्र्याक्टिस गरेका छौँ अहिले हामीले। तर अब त्यो त हाम्रो अब यहाँ कतिपय अवस्थामा छैन। कानुनी रूपमा पनि हामीलाई च्यालेन्जेस छन् होइन। अब मैले अहिले प्राधिकरणको सरहरूसँग पनि छलफल गरेको छु एउटा कुरामा। लिक्विडिटी क्राइसिस, लिक्विडिटी दुनियाँ भइरहेछ अहिले हाम्रो। मेरै संस्थामा पनि अहिले अधिक तरलता 6 अरब रुपियाँ खातामा छ होइन। अब हामी देशलाई चाहिँ जतै साँच्चै समृद्धितर्फ लान्छौँ भने अब यही हाइड्रो पावर सेक्टरमा चाहिँ विभिन्न ब्याङ्कहरूले चाहिँ कन्सोर्टियम मोडलमा चाहिँ पैसा लगानी गरिरहेछ। भनेपछि यो हाइड्रो पावर सेक्टरमा वा कृषिको एउटा ठुलो परियोजनाहरूमा यदि ब्याङ्कहरूले चाहिँ सुरक्षित लगानी ठानेर गर्छ भने हामी जस्ता ठुला सहकारीले पनि लगानी गऱ्यो भने त लिक्विडिटी मेन्टेन हुन्थ्यो नि त। यति % चाहिँ यो यसमा गर्न पाइन्छ गरौँ भन्ने हुन्थ्यो नि होइन। वा हाम्रो सहकारी ब्याङ्कले गर्न पाए पनि हुन्थ्यो नि त। आखिर उसले गर्न पायो भने त यता भन्नुहुन्थ्यो नि। अब त्यो त हामीसित नियम छैन होइन। सदस्यभन्दा बाहिर जाइस् भन्ने आइहाल्छ है। त्यसले गर्दाखेरि अलिकति
फरक ढङ्गले सहकारीहरूलाई सोच्नु जरुरी छ क्या। तर यो अन्तर्राष्ट्रिय समुदायमा तपाईँले भनेको ठ्याक्कै यस्तै प्र्याक्टिसहरू पनि सहकारी मार्फत भएका छन् नि यो पूर्वाधारका क्षेत्रहरूमा। पुरै छ, सबैतिर छ। तर हाम्रोमा चाहिँ के भने अहिले नै भनौँ न, अब एउटा अस्ति आयोगले होला होइन, अब त्यो चाहिँ अब जिल्लाभित्र वा पालिकाभित्र खुम्च्याउने खालका मोडलहरू आइरहेछन्। यदि त्यो कार्यान्वयन भयो भने हाम्रो पोलिसीले हामीले कत्रो इम्प्याक्ट गर्छ। अहिलेको अर्थमन्त्रीको संयोजकत्वमा बनेको कार्यदलले बनाएको हो नि सिफारिस। ज्यूलाई पनि अस्ति भेटभाट अब घर कुरा गर्दाखेरि पनि होइन, अब अधिकांश छैन नि त भन्ने खालको कुरा गर्नुहुन्छ होइन, त्यो अब त्यो होला। तर के भने हामी सहकारी जति सबै फटा छौँ भन्ने होइन कि, राम्रा सहकारीहरू धेरै राम्रा छ। तर अब तपाईँहरू जस्तो मिडियाले पनि त्यसलाई ल्याउन सक्नुभएको छैन होइन। अब ती राम्रो काम गर्ने साथीहरू आउनै चाहँदैनन् हेर्नुहोस् फिल्डमा होइन, मिडियामा आउनै चाहँदैनन्। मिडियामा नआउन चाहनु भनेको दुईवटा कारण छ। एउटा चाहिँ मिडियामा धेरै आउन थालेपछि टार्गेट हुन थाल्छ हेर्नु सबैले है, अब त्यो कारणले पनि आउँदैनन्। नभए तपाईँलाई यहाँ ठुला राम्रा सहकारीहरू राम्रै काम गरेका होइन, मजाले गाउँमा चाहिँ कम्युनिटी बेस समुदायमा आधारित संस्थाहरू धेरै छन्। अब त्यसलाई चाहिँ तपाईँहरूको पनि बरु होइन एउटा खोजेर निकाल्नु पऱ्यो होइन, त्यसको लागि बरु के गर्नुपर्छ कसो गर्नुपर्छ होइन। अब त्यो इन्फर्मेसन दिने कुराहरूदेखि लिएर हरेक कुराहरू हुन सक्छन्। अब त्यो हाम्रो राष्ट्रिय लेभलका नेटवर्कको साथीहरूले पनि त्यसलाई प्रबन्धनात्मक गर्नुपर्ने हो होइन, यसरी छ। अर्को एउटा मैले जोड्न खोजेको कुरा चाहिँ सहारा नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सहकारीको लागि एउटा नमुना हो हरेक हिसाबले भन्नुभयो यहाँले। पछिल्लो समय केही प्र्याक्टिस के पनि भएको छ भने समुदायमा अर्को सहकारी बिग्रदा सहारालाई पनि असर गर्छ। त्यही भएर त्यो अर्को सहकारी छिमेकका सहकारीहरूलाई समृद्ध बनाउने संस्थागत विकासमा जिम्मा भन्नाले एउटा सहजीकरण गर्ने चाहिँ प्रारम्भिक संस्थाहरूले पनि एउटा मोडलको रूपमा लगेका छन्। सहारा मार्फत झापा अथवा त्यो मात्र नभएर सहाराको त नेटवर्क देशभरि छ। समस्यामा परेका केही अथवा त्यस्तो खालको सहजीकरण आवश्यक पर्दा चाहिँ सहारा मार्फत चाहिँ 10-20 वटा 50 वटा सहकारीहरूको चाहिँ संस्थागत वृद्धि एउटा राइट ट्र्याकिङ भयो भने पनि त्यो एउटा उदाहरणीय काम बन्छ। त्यसको तर्फ चाहिँ हाम्रा प्रयासहरू अथवा त्यस्तो सोचाइ हाम्रो पुगेको छ कि छैन? अब यस्तो छ, अब पहिला सुरुमा त हाम्रो नीतिगत व्यवस्था क्लियर हुनु पर्यो कि, जस्तो हामीले अहिले इन्टर कोअपरेटिभ लेन्डिङ होइन वा बचत ऋण राख्ने प्रावधान छैन, अन्तर सहकारी कारोबार गर्ने प्रावधान छैन। त्यो भइसकेपछि हामीले कुनै पनि संस्थालाई डाइरेक्ट पैसा दिन सक्दैनौँ होइन। जस्तो भनौँ न कुनै सहकारीलाई 5 करोड दिँदाखेरि उसको चाहिँ एउटा चाहिँ उक्सिन्छ भने दिन सक्ने अवस्था छैन कि। मैले देखेको धेरै सहकारीहरू चाहिँ उनीहरूको चाहिँ व्यवस्थापन कमजोर अनि ऋण लगानी नीतिमा समस्या र केही सञ्चालकहरू चाहिँ लोभलाभमा परेर बिग्रेको अवस्था देख्छु। एउटा त त्यो व्यवस्थापनको टिमहरू चाहिँ कमजोर राखिदिएको कारणले गर्दा आफन्त राख्ने को के राख्ने उसलाई चाहिँ फाइनेन्सियल डिसिप्लिनको बारेमै थाहा छैन क्या। जस्तो उदाहरणको लागि मेरो संस्था अहिले राम्रो हुनुमा अर्को एउटा कारण के हो भन्दाखेरि सञ्चालक समितिले पनि ऋण लिन पाउँदैन क्या एउटा होइन। त्यो राष्ट्रिय ब्याङ्कको नियम हामी फलो गरिरहेको हुन्छौँ होइन। जस्तो हामी त्यो जुन अहिले आए भर्खर 1%, 25%, 75%, 100%को के भन्छ प्रोभिजनिङ व्यवस्था उसले अलरेडी हामीले पहिला चाहिँ अहिले गरिसकेको छ भने चाहिँ राष्ट्र ब्याङ्कले डी क्लास यो फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई जे प्रावधान गरेको छ हामी त्यतातिर ढल्केर भोलि भविष्यमा राष्ट्र ब्याङ्कले नै हामीलाई चाहिँ हेर्न सक्छ है, त्यस्तै ले हेर्न सक्छ भन्ने हिसाबले हामी कमजोर तालले गएनौँ क्या। त्यो हिसाबले पनि हामी चाहिँ स्ट्रङ भएको अवस्था हो। अब यो अहिले चाहिँ तपाईँले अघि भने जस्तो एउटा ठुलै झापाको संस्था चाहिँ अरबौँभन्दा माथि 2-3 अरबको संस्था चाहिँ सकिसकेको अवस्था थियो। हामीले नै त्यसलाई चाहिँ भनौँ न हाम्रो एउटा टिमले भनौँ न म्यानेजमेन्टले त्यसलाई चाहिँ सहयोग गरेर तपाईँले जानकारी पनि गराउँ। हामीले डाइरेक्ट चाहिँ अब त्यो संस्थालाई चाहिँ सहयोग गर्न सकेनौँ। तर हामीले जिल्ला सङ्घमा पैसा राखिदिएर पनि
जिल्ला सङ्घ मार्फत ऋण उपलब्ध गराएर पनि हामी केही संस्थाहरूले त्यसलाई चाहिँ उद्धार गरेको हो, नभए त्यो कोलाप्स भइसकेको अवस्था त्यो अहिले चाहिँ आनन्दले रिभाइभ भयो र हाम्रो मोडलको फर्मुला उहाँहरूलाई प्रयोग गरायौँ। उहाँहरूले 3-3 करोड रुपियाँ पैसा चाहिँ लगानी गर्नुभएको छैन। जब 3 करोड लगानी चाहिँ त्यहाँ स्वार्थसहित पनि लगानी भएको छ है। म त के अहिले पनि के भन्छु भने सुरुमा अब हुन त अस्ति कतिपय साथीसँग त्यो डिबेट पनि भयो होइन, सधैँ 25 लाखभन्दा बढीको लगानी गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। मेरो चाहिँ आफ्नो यदि 25 लाखसम्मको लगानीलाई तपाईँले यदि प्राथमिकता दिनुभयो भने त्यहाँ कर्मचारीले कमिसन पनि खाँदैन होइन। लघुवित्तहरू जतिसुकै बिग्रे पनि नडुब्नुको एउटा कारण के हो भने त्यहाँ सानसानो ऋण लगानी छ, माइक्रो लेन्डिङ। जबकि सहकारी एउटालाई भाइबल हुनको लागि टोटल सदस्यको मिनिमम पनि 30% चाहिँ लेन्डिङ हुनुपर्छ, मिनिमम हो त्यो। अकुले पनि त्यही भन्छ। लघुवित्त कार्यक्रममा त हामी 80% भन्थ्यौँ होइन, तर उहाँहरूले चाहिँ त्यो पनि फलो गर्नुभएको छैन। इभन हाम्रो ब्याङ्कको पनि छैन। त्यो मैले चाहिँ त्यहाँ लाएर कमसेकम पनि त्यो 30% कम्तीमा पनि हुनुपर्छ। 16,000 सदस्य छन् भने 30% 4800 हुनु पऱ्यो नि, अहिले 1400 छ हाम्रो। अहिले हामीले त्यो भएर ब्याङ्कमा पनि 10 लाखको ऋणलाई पनि खोलेका छौँ, 10 लाखदेखि सुरु गरौँ भनेर है। अब त्यो सोचको साथ हामीले चाहिँ केही कुराहरूमा चाहिँ हामीले परिवर्तन गऱ्यौँ र माइन्डसेट चेन्ज गर्नु पऱ्यो क्या। यहाँ हामी चाहिँ पैसा भएपछि करोड लगानी गर्ने सपना देखेर छिटै जुन देख्छौँ नि, हामी चाहिँ ब्याङ्क होइनौँ भन्ने चाहिँ हाम्रो दिमाग हुनु पऱ्यो। मुख्य कुरा हामी सहकारी भनेको ब्याङ्क भन्न रुचाउने जुन एउटा छ त्यसले पनि समस्या भएको है। हुन त धेरै अहिले ठुला संस्थाहरू चेन्ज भइसकेको अवस्था छ होइन। हाम्रै कतिपय संस्थाहरू अहिले हामी कतिपय साथीहरूलाई सोद्धाखेरि 50 लाखभन्दा बढी लगानी गरेको छैनौँ, हामी सानो गर्दा हुँदो रहेछ भनेको। अब त्यसले गर्दाखेरि तपाईँलाई एउटा जानकारी गरौँ, अहिलेसम्म हामी 30 वर्षको अनुभवमा पनि एउटा पनि धितो लिलाम गर्नु परेको छैन नि त हाम्रो। त्यो त एउटा चाहिँ गौरवको कुरा होइन त यार होइन। त्यत्तिकै यो अन्य साथीहरू हाम्रो छिमेकी साथीले गराइरहेको हुनुभएको छ होइन, यो यस्तो र उस्तो लिलाम गऱ्यो भनेर हामीले त्यो एउटा चाहिँ सदासहता देखाउनु पऱ्यो नि त। कमसेकम पनि जथाभावी ऋण लगानी गरिदिने, एउटा स्वार्थसँग लगानी गरिदिने, अनि लिलाम गर्ने के गर्ने होइन। हामी हुनसक्छ कुनै बेला गल्ती गरियो होला, अब सच्याउँ न, एउटा प्रण गरौँ न, एउटा चाहिँ निश्चित रकम होइन मात्रै लगानी गर्ने भन्ने सोच गरौँ। ल मैले 25 भने पनि उहाँहरूको इच्छा अब करोड छ भने करोडसम्म जानु, 50मा जानु। 25 भन्दा माथिको त म त के भने ब्याङ्कलाई रिफर गरिदिउँ भन्छु है। ब्याङ्क जतिको हामी कतिपय व्यवस्थापनमा स्ट्रङ छैन, किनभने हामीले कम्युनिटी बेस हुन्छ, ओल्लो घरको पल्लो घरको मान्छे हुन्छ, के हुन्छ, त्यसले गर्दाखेरि हामीले दया माया पलाइहाल्छ। हामी फ्लेक्सिबल हुन्छ, कठोर हुन सक्दैनौँ होइन। अब मैले नै अहिले दिएको अहिले चाहिँ यहाँ एकदम 10वटा ऋणको कुरा गर्दैछु। 10वटा ऋणमा गाउँको दाई एकदम चर्चित दाईहरू छ। अब अहिले चाहिँ अब भाइ पछि तिर्छु, धितो राखेको छु तिर्छु भन्नुहुन्छ। अब अहिले प्रक्रिया गर्नुपर्ने अवस्था आइसक्यो होइन। यस्तो छ अवस्था। त्यसले गर्दाखेरि यो फ्लेक्सिबिलिटी बढी छ होइन, समुदायमा आधारित भएकोले गर्दाखेरि हामी यस्ता कुराहरू गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अब हामी सचिएर गऱ्यौँ भने नेपालमा धेरै राम्रा सहकारीहरू छन्, साना सहकारीहरू पनि उत्पादनमा धेरै गएको छन् सर है। तर त्यसलाई प्रबन्धन गर्ने हाम्रो कार्यक्रम छैन। हामी अहिले 2टा बेसमा मात्रै फाइनेन्सिङ गरिरहेको छौँ है। एउटा चाहिँ छ यो बिना धितो समूह जमानीमा ग्रुप ल्यान्डिङ, दोस्रो चाहिँ धितो ल्यान्डिङ। खोइ त हामीले प्रोजेक्ट फाइनेन्सिङ गरेको, प्रोजेक्ट फाइनेन्सिङ हो, खोइ त प्रोजेक्ट फाइनेन्सिङको मोडल खोइ त है। यो पनि एउटा अवस्था छ। अर्को हामीलाई तपाईँले भने जस्तो एउटा अहिले ठुला सहकारी संस्थाहरूलाई समस्या परेको यो डिजिटल जुन हामी गर्दैछौँ नि, यो प्रविधिको प्रयोगमा पनि हामीलाई चाहिँ अहिले चाहिँ राष्ट्र ब्याङ्क लगायतले मान्यता दिएको छैन। अब अहिले अवस्था पेमेन्ट गेटवेका कुराहरू, पेमेन्ट जुन गेटवे छ अहिले चाहिँ हामीले जोसँग लिएका छौँ होइन, त्यसले के भन्छ भने अब राष्ट्र ब्याङ्कले चाहिँ अब तपाईँहरूलाई चाहिँ अब यो व्यवस्था तपाईँहरूले त्यहाँ भन्नु पऱ्यो भन्ने छ
है यसले पनि हामीलाई अप्ठ्यारो पारेको अवस्था छ। त्यसमा पनि सहजीकरण गर्नु जरुरी छ। अब अर्को हामीले जान्न चाहेको एकदमै महत्त्वपूर्ण कुरा भनेको फाइनेन्सियल डिसिप्लिन, वित्तीय अनुशासनको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने आजको सहारा साकोस बन्नलाई फाइनेन्सियल डिसिप्लिन त्यहाँका सञ्चालकहरूले अथवा इभन म्यानेजमेन्टबाट पनि त्यस्तो केही समस्या आएको भए आजको सहारा बन्दैन थियो, यो नमुना उदाहरणीय बन्दैन थियो। त्यो संस्था बढ्दै गएपछि, ग्रो गर्दै गएपछि लोभ लालच मानिसको प्रवृत्ति पनि हो, त्यतातिर पनि जान्छ। यो सहारामा चाहिँ यो रोग प्रवेश गरेन र यो वित्तीय अनुशासन कायम कसरी सम्भव भयो? सुरुको अवस्थामा अघि भनिसकेँ मैले, त्यो एउटा उदाहरण दिनु। सञ्चालकहरूलाई पहिला हाम्रो 51% ऋण दिने प्रावधान थियो सर, है सुरु पहिला। त्यस पछाडि के भयो भने सञ्चालकहरू जो सञ्चालकहरूले ऋण लिनुभयो उहाँहरूले चाहिँ त्यो तदारुकता नदेखाउने, असुलीमा कुद्न, यो गर्न, होइन अलिकति कारवाही गर्न नगरिसकेपछि के फिल भयो भने हामी अघि भनिसक्यो, हाम्रो पहिलाको अध्यक्षज्यू लगायत केही साथीहरू चाहिँ अलिकति फाइनेन्सियल बुझ्ने, त्यहाँबाट अलिकति बुझ्ने मान्छे चाहियो क्या, वित्तीय विश्लेषण गर्न सक्ने, होइन अलिक पढे लेखेको त म भन्दिनँ, कमसेकम पनि सहकारी बुझेको, वित्तीय कुराहरू बुझेको मान्छेहरू चाहिँ अलिकति फाइनेन्सियली लिटरेट हुनु पर्यो। होइन अध्यक्षज्यू र मेरो चाहिँ समझदारीमा के भइदियो भन्दाखेरि, होइन यो भयो भने त सञ्चालक सबै चाहिँ डिफल्टर भइसकेपछि त बिग्रिन्छ कायदा भनेपछि अब हामीलाई आरएमडिसी लगायतका संस्थाहरूले पनि अब त्यो डिसिप्लिन सिकाइराखेको अवस्था थियो। त्यस पछाडि हामीले चाहिँ महत्त्वपूर्ण निर्णय के गर्यो भने अब चाहिँ सञ्चालकहरूबाट नपाउने भन्ने खालको कुरा गरिसकेपछि त्यसलाई चाहिँ अहिले चाहिँ भनौँ न एक किसिमले बिचबिचमा कतिपय साथीहरूले त्यो खोल्नुपर्छ भन्ने साथी खालको जुन छ आवाज नआएको पनि होइन, तर त्यो आवाजले चाहिँ अहिले अब एउटा चाहिँ भनौँ संस्कार भइसकेको अवस्था छ। संस्कार निर्माण पनि गर्नु जरुरी छ कि लिडरहरूले संस्कार निर्माण पनि गर्नु सक्छ। हाम्रो चाहिँ ऋण नलिने खालको चाहिँ एक किसिमले सहारामा गए चाहिँ ऋण लिन पाइँदैन सञ्चालक भएपछि भन्ने खालको चाहिँ छ। र अर्को के छ भने धितो यो भाका नगाएपछि जुन हामीले दिने सुविधाहरू छ त्यो सुविधा पाइँदैन भन्ने पनि उहाँहरूलाई छ, क्लियर थाहा छ। सदस्यलाई पनि के छ भने हामी धितो लिलाम गरेर चाहिँ उहाँहरूको पैसा उठाउँदैनौँ कि हामीले सुविधाबाट उहाँहरूलाई वञ्चित गर्न पनि सक्छौँ नि त। अन्य दिने जो छ सामाजिक सुरक्षाका कुराहरू होला, राहतका कुराहरू होला, विभिन्न खालका कुराहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ सिस्टममा चाहिँ बाँधेको हुन्छ, होइन त्यो हिसाबले पनि उहाँहरूले चाहिँ होइन सहाराको चाहिँ चिर्नुपर्छ। लघुवित्त कार्यक्रममा त अहिले पनि स्ट्रिक्ट छ सामिल जवानी, हाम्रो साथीहरूले त्यो कल्चरलाई एउटा डेभलप गर्नुभएको छ, होइन त्यो हिसाबले चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब सफल सहकारी सञ्चालनमा सञ्चालक समितिमा पनि र व्यवस्थापनमा पनि बसेर लामो अनुभव बटुल्नुभएका महेन्द्र गिरीका अनुसार एउटा सहकारी संस्थालाई सफल बनाउने सूत्र के हो? मैले अघि नै भनिसकेँ, यसलाई एकचोटि फेरि बुलेटमा यो के बुझ्नु पर्यो भन्दाखेरि अघि भनिसक्यो, पहिला त बचत तथा ऋण सहकारी संस्था भएको नाताले पहिला त हाम्रो चाहिँ सञ्चालक नै आउँदाखेरि के सोचमा आउनु पर्यो भने म चाहिँ यहाँ स्वयंसेवकको रूपमा काम गर्छु, कुनै लोभ लालच नलिई आउनु पर्यो। दोस्रो व्यवस्थापन एकदम स्ट्रङ हुनु पर्यो, होइन व्यवस्थापन चाहिँ लन्जु फन्जु राखेर अध्यक्षले चाहिँ म चलाउँछु, होइन कार्यकारी चाहिँ म अध्यक्षले हुन्छु भन्ने खालको मोडल आयो भने असफल हुन्छ। किनभने त्यो चलाउने भनेको व्यवस्थापन प्रमुख लगायतको टिमले चाहिँ सञ्चालकले पोलिसीहरू नीति निर्माण गरिदिनु पर्यो, त्यस पछाडि व्यवस्थापनले त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो। त्यसमा डे टु डे काममा हस्तक्षेप हुनुपर्ने भएन। कतिपय ठाउँहरूमा त्यस्तो छ जो जहाँ कि हाम्रो कर्मचारी राख्ने कुरामा होला, होइन ऋण लगानी गर्ने कुरामा पनि त्यो हस्तक्षेपकारी हाम्रा पनि सुरुको अवस्थाहरूमा नभएका होइनन्, तर त्यसलाई बिस्तारै हामीले ओभरकम गर्दै लगेको अवस्था हो। त्यो फेरि सबै कुरा चाहिँ एकदम ठिक छ भन्दिनँ। त्यस पछाडि स्टाफहरू कमिटेड हुनु पर्यो, उनीहरूलाई चाहिँ रेगुलर ट्रेनिङहरू दिनु पर्यो क्या। समय सापेक्ष चाहिँ हाम्रो चाहिँ
रेगुलर ट्रेनिङ मिटिङ ओरिएन्टेसन छलफल कार्यक्रमहरू चाहिँ व्यापक हुनु पर्यो। मैले अघि भनेको ऋण लगानी ठुलो होइन, हामी ब्याङ्क हुन नखोजौँ, मेरो सफल सूत्र नि त्यही हो है। तपाईँले ठुलो बचत दीर्घकालीन बचत राख्नु पर्यो, सानो सानो बचत राखौँ न। तपाईँलाई एउटा उदाहरण भनिदिन्छु, मैले एउटा चाहिँ हामीले एउटा सन्तति बचत भनेर राखेको छौँ, जो कि पहिला हाम्रो बुवा आमाले जग्गा अंशको रूपमा दिनुहुन्थ्यो भने अब चाहिँ सन्तति बचतलाई त्यो 3टा छोरी छ भने 3टा सन्तति बचत खाता खोलिदिने, 100 रुपियाँको दरले मासिक बचत गरिदिने, त्यही चाहिँ हाम्रो उसलाई अंशको रूपमा दिने। त्यो कहिले निस्किँदैन त्यो पैसा। अब यो दीर्घकालीन बचतहरूको चाहिँ गर्नु पर्यो। समय सापेक्ष प्रोडक्ट डाइभर्सिफिकेसन लोनको हुनु पर्यो, लोन र बचतको हुनु पर्यो के एकदम। त्यो चाहिँ कतिपयको त्यो चाहिँ लोनका प्रोडक्टहरू बचतका प्रोडक्टहरू चाहिँ एकदम कहिले पनि चेन्ज नभएका अवस्था छ। हाम्रो चाहिँ त्यो अवस्था हुँदैन। हामी 3 महिना 6 महिना अनि समय सापेक्ष ब्याज दर परिवर्तनहरू तुरुन्त गरिसक्छौँ र डिभिडेन्ड फोकस हुनु भएन है। हामीले चाहिँ यति % तपाईँहरूलाई दिन्छौँ भनेर हल्ला गरेर नै होइन, अब चाहिँ त्यो डिभिडेन्ड फोकस हुनु भएन। सेयर पुँजी सबैको भर्सक बराबर बनाउनु हुनु जरुरी छ। अनुपात मिलाउनु 100 देखि 10 लाख रुपियाँ थियो, अब बिस्तारै यसलाई पनि हामी बढायो। एभरेजमा हाम्रो 10,000 छ। त्यो 10,000 को टार्गेटलाई हामी चाहिँ सबैको 10,000 हुने बनाउने मोडल गर्दैछौँ है। पहिला 10 लाख जति थियो, 10 लाख पनि धेरैको थिएन, 10 लाख 9 लाख गरेर 100-150 जनाको थियो होला। अब हामीले त्यो गर्दैछौँ। अब अर्को चाहिँ संस्थागत पुँजीद्वारा बनाउनु पर्यो। घुमाइ फिराइ चाहिँ त्यो नाफा खुवाउनु भएन र यदि भाखा नआएको ऋण चाहिँ एक दिन नआएको भने पनि हामी चाहिँ प्रोभिजन हुनु पर्यो र त्यो सेन्सिटिभ हुनु पर्यो कि। अब हाम्रो साथीहरू सहकारीको साथीहरूलाई सोध्छौँ हामी कति रुपियाँ डाउन गरेर तिर्छ, धितो आएछ भने धितोले पैसा तिर्दैन। त्यसले गर्दा धितो होइन, उसको चाहिँ के भन्ने त्यसको चाहिँ उसको चरित्र हेर्नु पर्यो क्या, क्यारेक्टर। त्यो अब 5C भित्र क्यापेसिटी टु पे, तिर्न सक्ने क्षमता होइन, क्यास फ्लोहरूदेखि लिएर हेर्नु पर्यो। अब धेरै होइन र सदस्यलाई उसको एटिट्युड एन्ड बिहेभियर, कर्मचारीहरूको चाहिँ व्यवहार पनि राम्रो हुनु पर्यो क्या सदस्यले। तपाईँले अस्ति हेर्नुभयो होला हाम्रो भिडियोमै, हाम्रो एउटा स्टाफले कालो मसो दली माग्दा पनि हेर्नुहोस् उसले कुनै केही गरेन, प्रतिक्रिया जनाएन। हामीले त्यो सिकाएका छौँ। त्यो हाम्रो सदस्य हो र एउटा के जानकारी गरौँ भने ती सदस्यहरू पनि अहिले हाम्रोसित पोजिटिभ भएर हेर्नुहोस्।